do miły mi, że nie mam serca. Czego się po mnie spodziewasz, jak jestem jeszcze dzieciak? Wybacz mi mała, uwierz, ja uczę się na błędach. Twoje paznokcie zostały. So hello guys, welcome in Nepal. So आज म तपाईहरुलाई देखाउन आँटेछु नयाँ वेबसाइट छ एउटा जसबाट चाहिँ हजुरहरुले यो डोजकोइन अन गर्न सक्नुहुन्छ। पर क्लिकमा यहाँ हेर्न सक्नुहुन्छ म कति भन्दा यो डोजकोइन यो सतोसी 10 लाख 10 लाख होला हो यो 10 लाख हो यति सतोसी हजुरहरुले पाउनुहुन्छ डोजकोइनमा एभ्री 2 मिनेट्स। सो यहाँ पहिला म देखाउँछु सक्नुहुन्छ यति छ मेरो अहिले डोजकोइन बढ्छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ रिसिभ फ्रम सप्लिमेन्टहरु यति पर क्लिकमा यति आउँछ डोजकोइन पर क्लिकमा यति डोजकोइन आउँछ हेर्न सक्नुहुन्छ मेरो हो यसरी सजिलै अन गर्न सक्नुहुन्छ। सो अब म देखाउन आँटेछु यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यति छ यो 4 छ अगाडि भनेपछि अब यहाँनिर हो यस्तो यो आउँछ सुरुमा यो भनेको हो यो एक्स माइनस यो यसरी सल्भ गर्नुपर्छ माइनस माइनस यो अनि यो पनि सल्भ गर्नु होला। मोबाइलमा पनि सेम हो यसै गरी गर्नु मिल्छ मोबाइलमा तर हजुरहरुले डोजकोइनको एड्रेस चाहिँ यही फसेटबाटै हाल्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीलाई पैसाको पेमेन्ट यो यति सेन्ड सतोसी एज सेन्ड टु योर एकाउन्ट अब यहाँ हेर्न सक्नुहुन्छ गरिहरौँ यहाँ हेर्न सक्नुहुन्छ है पेमेन्ट आइसक्यो अघि 40 थियो अहिले 41 भयो। सो यहाँ पनि हेर्न सक्नुहुन्छ है डोजकोइन आएको भर्खरै यति। सो यसरी हजुरहरुले गर्न सक्नुहुन्छ धेरै इजी छ अन गर्न पनि यसरी यहाँ मजाले अन गर्न सक्नुहुन्छ अनि अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ टाइमर सुरु भइसक्यो हो यो टाइमर सुरु भइसकेपछि फेरि हुन्छ अब यहाँ अझै अन गर्नु छ भने चाहिँ यहाँ रिफर पनि छ रिफर गर्न पनि मिल्छ वेबसाइटमा। यो वेबसाइट चाहिँ चल्ने नि हो चलिरहेको छ एड्सहरु धेरै हुन्छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि पेमेन्ट गरेको देखाइदिरहेको छ कतिखेर पेमेन्ट गरेको भनेर अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर 50 सेकेन्डमा आइन्छ यो फेरि म एकचोटि गरेर देखाइदिन्छु हजुरहरुलाई हेर्न सक्नुहुन्छ यो यति सबै मैले यही वेबसाइटबाट निकालेको हो यति अरूतिर पनि माइनिङ वेबसाइटहरु डोजकोइन हुन्छ थाहा छ होला त हजुरहरुलाई हो त्यताबाट पनि माइनिङ गर्दै यताबाट पनि यसरी गर्दै गर्नुभयो भने चाहिँ हजुरहरुलाई फाइदा हुन्छ निकै फाइदा हुनेछ हजुरहरुलाई। हेर्न सक्नुहुन्छ 15 सेकेन्ड बाँकी छ सो गाइज अब भयो जस्तो लाग्यो साथीहरु हो भइसक्यो अब यहाँ हेर्न सक्नुहुन्छ यो सेलेक्ट गर्नुपर्ने हो यो सुरुमा यो छ नि त यहाँनिर सुरुमा यो छ हो त्यही भएर हामीले यहाँनिर यो अन्यदेखि यो भनेको यो अनि अर्को छ मैले रङ गरे जस्तो लाग्छ है राइट सरी फेरि रङ गरे सरी गाइस भइसक्यो बिलिभ मी गाइस हुन्छ यसबाट पेमेन्ट दिइरहेको छ अहिलेसम्म त मजाले दिइरहेको छ अब फेरि यहाँनिर हेर्न सक्नुहुन्छ कि सेन्ड भइसक्यो यता यहाँ सेन्ड भइसक्यो अब यहाँ लोडिङ यो रिफ्रेस गरिहेरौँ यो आइसक्यो फेरि पेमेन्ट रिसिभ टुडे आज कति पेमेन्ट रिसिभ भयो भने मैले आज 7 चोटि गरिसकेँ यो जतिचोटि गर्न पनि मिल्छ हजुरहरुले
मतलब हजुरहरूले अब दिनमा 1000 चोटि 100 चोटि जति गर्न मन लाग्छ त्यति गर्नुहोस्। त्यति गर्नुभयो भने कति फाइदा होला तपाईँहरूले आफै सोच्न सक्नुहुन्छ। धेरै फाइदा हुन्छ यो वेबसाइटबाट चाहिँ। सो गाइज आजको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा नि यस्तै खतरा खालको वेबसाइट लिएर आउँछु म। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि यो वेबसाइट चेक गरिदिनु होला। म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। सो